हेलो गाइज नमस्ते सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म बनाउन गइरहेको छु भिन्डीमा हल्का ग्रेभी हालेर। यो चाहिँ मेरो पर्सनल रेसिपी हो। अब यसलाई हेरेर तपाईहरु पनि घरमा बनाउनु होला। अनि चट्ट लाएर एउटा कुकर बसाउने, कुकरमा अलिकति तेल हाल्ने, अलिकति भन्दा पनि तरकारी कति छ त्यही अनुसारको तेल हाल्ने। अनि त्यसमा मेथी फुर्याउने, त्यसले चाहिँ हाम्रो जिउहरू दुखेको गरेको अलिक कम गर्छ भन्नुहुन्छ मम्मीहरूले, त्यही भएर होला। अनि जिरा पनि यसमा फुर्याउने अलिकति। अनि जिरा फुर्याएर हल्का यो जिराले एकछिन डान्स गरिसक्छ। अनि डान्स गर्न छोडेपछि चाहिँ यो आफै एक डल्लो हुन्छ। अनि एक डल्लो भएपछि अब चाहिँ प्याज हाल्नुपर्छ भन्ने दिमागमा राखेर चट्ट लाएर प्याज हाल्नुपर्छ है हामीले। अनि प्याज हालिसकेर अनि यसो प्याजलाई सबैतिर तेल लागोस् भनेर मजाले चलाउनुपर्छ। अलिकति मजाले त होइन, हल्का लाए घुमाए जस्तो गर्ने। अनि त्यसरी घरमा कुटेको हर्दी हाल्ने। हर्दी हालेपछि टमाटर हाल्ने। अनि टमाटर हालेपछि फेरि अलिकति चलाउने, त्यसलाई वरिपरि सबैतिर तेल लागोस् भनेर। अनि चट्ट लाएर त्यसरी तोरी अनि लसुन अदुवा हालेर एकछिन पिस्ने। अनि त्यसरी टमाटर गल्छ कि टमाटर गल्छ भनेर हामीले हाल्नुपर्छ अलिकति नुन हाल्दा त टमाटरहरू हल्का गल्छ। अनि त्यसरी मरमसला हाल्ने, आफूलाई के चाहिन्छ। अब घरमा जिरा धनियाँको धुलो हुन्छ, तरकारी मसला हुन्छ, जिरा धनियाँको धुलो चाहिँ हालिसकेँ तर मैले छोडेछु भिडियो गर्न चाहिँ। अनि त्यसरी दुर्गा मसला हालेँ। यो चाहिँ टेस्टको लागि यति राम्रो हुन्छ नि। अनि त्यसरी अघि पिसेको तोरी अदुवा लसुन हालेँ मैले। अनि एकछिन चलाएँ। अनि हाम्रो घरमा चाहिँ पिरो धेरै खानुहुन्न नि त, त्यही भएर मैले खोर्सानी चाहिँ त्यहाँ पिसेको थिइनँ, खोर्सानीको पेस्ट चाहिँ हालेँ। अनि त्यसरी मैले भिन्डी हालेँ, भिन्डी र आलु एकैचोटि हालेँ मैले चट्ट लाएर। अनि त्यसरी अब हातमा भएको बल जति जम्मै लाएर कुकर समातेर रोइ घुमाउने। अनि त्यसलाई कति के पानी चाहिन्छ भने अड्कल्ने। यो चाहिँ अलिकति पिठोमा अलिकति पानी हालेको, धेरै पातलो हुन्छ नि त, थालमा हालिसक्दा गुटुटुटुटु कुद्छ नि त भिन्डीको झोल त। अनि मलाई अलिक त्यस्तो मन पर्दैन, हल्का हल्का भातसँगै अडियोस् भनेर चाहिँ हल्का मैले बाक्लो बनाएको। यो चाहिँ मलाई मेरो एउटा साथीले सिकाएको थियो क्या। अनि त्यही रेसिपी मैले आज ट्राई गरेको थिएँ यसमा। अनि ठिक्कको भएको थियो खाना खाँदाखेरि पनि। अनि त्यसमा अब आफूलाई कति के चाहिन्छ त्यही अनुसारको पानी हाल्ने। अनि लगाइदिने, दुई सिटी हान्दाखेरि आलु त छिलिपितिली भइहाल्छ। आलु त्यति हालेपछि मजाले 2 सिटी 3 सिटी लगाएपछि मस्त कुकर खोल्ने, भातमा हाल्ने अनि गम कि गम खाने। ल भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि यो रेसिपी तपाईँहरूले पनि ट्राई गर्नु होला एकचोटि घरमा। भिडियो यति नै, बाई बाई।